सडक सञ्चालनमा आएको 25 वर्षसम्म पनि सामान्य कलवटमा निर्भर तिनाउ खोलामा अब पक्की पुल बन्ने भएको छ। विश्व ब्याङ्कको सहयोगमा सञ्चालित परियोजना अन्तर्गत 6,43,00,000 रुपियाँको लागतमा 32 मिटर लामो र 4 मिटर चौडा पक्की पुल हालै शिलान्यास भएको हो। पुल शिलान्यास भएपछि तिनाउ खोलाको बाढीमा ज्यानबाजी थाप्दै आएका सर्वसाधारण निकै दङ्ग छन्। पुल बन्न थालेपछि वर्षाको समयमा कलवर थुनिएर माडीफाँट डुबान पर्ने र वर्षेनी धानबाली नष्ट हुने दुःख समेत अब अन्त्य हुने आशा पलाएको छ। विद्यालय पढ्न जान पनि सक्दैन अनि गाडीको यातायात चाहिँ बन्द हुन्छ। पानी पुरा जान नसकेको कारणले गर्दाखेरि खेतीयोग्य जमिन सबै चाहिँ यो थुनिएर खेती नष्ट हुने भएको हुनाले त्यस कारणले तलबाट पानी माथिबाट चाहिँ गाडी जाने यो पुलको अति आवश्यक भएको हुनाले यहाँ पुल बन्दैछ। आगामी असार 31 अर्थात् 9 महिनाभित्रै पुल निर्माण सक्ने गरी रसुवा कन्स्ट्रक्सन प्रालीले ठेक्का लिएको छ। पुल तयार भएपछि तानसेन नगरपालिका, बगनासकाली, पूर्वाखोला र माथागढी गाउँपालिका बासिन्दाको दैनिकी सुरक्षित हुनेछ। तानसेन बाँसटारी झडेवा हुँदै नवलपरासीको खैरनी अन्तर्गत जिल्ला जोड्ने सडकको सवारी आगमन पनि सहज बन्नेछ। वर्षाको बेला उर्लेर आउने भेलमा सवारी साधन चल्न नसक्ने अवस्था तोडिनेछ। यहाँ माथागढी र तानसेन नगरपालिकाको आवाजात गर्दाखेरि यो पुल बर्खामा एकदमै भोरिएर मान्छेहरू बगाउने, जीप बगाउने, गोरुहरू बगाउने, भैँसी बगाउने, मोटरसाइकल बगाउने, बच्चा बच्चीहरू बग्ने यसो अनेक भयो। यहाँ अति क्षति भइरहेको कारणले गर्दाखेरि यो पुललाई, यो पुलबाट काम भएन, अब अर्को पुल बनाउनै पर्छ भनेर धेरै पटक यो पुललाई पैसा परिरहेको थियो। अहिले बल्ल शिलान्यास हुने जम्मरको भएको छ। स्थानीय जनप्रतिनिधिका अनुसार बाँसटारी झडेवा सडकमा वर्षैभरि सहज यातायात सञ्चालनका लागि अझै 5 भन्दा बढी स्थानमा कलवट र पुल आवश्यक पर्छ। यो सडक तत्कालीन जिल्ला विकास समितिले विश्व ब्याङ्कको हरियाली सडक कार्यक्रम अन्तर्गतको सहयोगमा निर्माण गरिएको हो। ओटासिल गरिएको यो सडक सिद्धार्थ राजमार्गमा पहिरो खस्दा नवलपरासीबाट तानसेन आउने वैकल्पिक सडक बन्ने गरेको छ। अहिले तिनाउ खोलाको पुल बनिरहेको स्थानको माटो परीक्षण सकेर प्रविधि र कामदार खटाइसकेकोले तोकिएकै समयमा सीमाभित्रै काम सम्पन्न गर्ने निर्माण कम्पनीको योजना छ। छोटो समय पनि हामी टाइम हाम्रो सम्झौता फेरि धेरै सक्ने लक्ष्यमा अहिले काम अगाडि बढाइरहेको छौँ। हाम्रो फाउन्डेसन चाहिँ पाइल फाउन्डेसन छ। एउटा फाउन्डेसन 24 वटा जरा गाड्न पनि छ, 14 मिटर जरा गाड्नु पर्छ। त्यसले गर्दाखेरि टाइम लाग्छ कि भन्ने छ। सोइल रिपोर्ट छ, त्यो रिपोर्ट अनुसारको आयो भनेदेखि हामीले दिनको एउटा पाइल जरा पाइल गाड्ने लक्ष्य राखेको छौँ। 2 महिनामा फाउन्डेसन क्लियर गऱ्यौँ भने त्यसको 3 महिनामा हामीले कम्प्लिट गर्ने लक्ष्य साथ काम अगाडि बढाइरहेको। तिनाउ खोलामा पक्की पुल बनेपछि सवारी साधन सञ्चालन मात्र सहज हुने छैन, दैनिक उपभोग्य सामग्रीको मूल्य र विद्यार्थीको दैनिकी समेत सहज हुनेछ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।